नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ प्रत्येक वर्ष आसन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ नवरात्रका नौ दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी श्रीमद्देवी भागवत लगायत देवी, भाग लगा देवी पाठ समेत गरिन्छ नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्दछन् नौ दिनसम्म पूजा आराधना गरेको प्रसाद दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ यसरी पन्ध्र दिनसम्म नेपालीले बडादशी पर्व मनाउँछन् आध्यात्मिक आधि भौतिक र द्रा, आधि दैविक यी तीन तापलाई नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तिनै ताप हरिदिने भएकाले यो नामाकरण भएको हो कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री दशैंको दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्रघण्टा चौथो दिन कुष्पा पाँचौँ दिन स्कन्दमाता छैटौँ दिन कात्यानी सातौँ दिन कालरात्री आठौँ दिन महागौरी र नवौँ दिन पूजा आराधना गर्ने गरिन्छ यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा भनिन्छ